बचपन बाह्र वर्षको उमेरदेखि नै गायन क्षेत्रमा गीतहरू गीत सङ्गीतहरू सुन्ने गाउने गरिराख्नु भएको थियो। हजुर, त्यस पछाडि निरन्तर चल्यो कि तपाईँ? त्यसपछि हाई स्कुल लेभलसम्म त चलेकै हो होइन? हजुर, कलेज लाइफमा पनि मैले प्रोग्राम गरे हो, स्टेज प्रोग्राम गरे हो, काठमाडौँ आरामा पढ्दाखेरि भयो होइन, अब म्युजिक कलेजतिर पढ्दाखेरि, गोवर्धमा पनि कलेजमा पढ्दाखेरि, अब निरन्तर त त्यतिखेरसम्म थियो भनौँ न, कलेज लाइफसम्म थियो। स्टेजमा गीत गाउनुभयो? हजुर, तर तपाईँको त्योभन्दा माथि अरू कुनै ठाउँमा रेकर्डिङ गर्ने ठाउँसम्म पुग्नुभयो कि पुग्नु भएन? त्यो चाहिँ अब त्यस्तो परिस्थिति मिलेन कि नमिलेको हो कि, गीत पनि मैले जब म एसएलसी लिएर बसेको थिएँ त्यो ग्याप एउटा मैले एउटा सानसानो डायरीमा मैले गीतहरू लेखेको थिएँ, लगभग 80-90 गीतहरू सक्यो भने त्यो कुनै दिन भएछ भने गाउँला, होइन भनेदेखि कुनै राम्रो कलाकार दिनुपर्छ भनेर चाहिँ त्यो इन्ट्रेस्टहरू थिएँ। अब त्यो इन्ट्रेस्ट हुँदाहुँदै पनि अब त्यो समयले अब समय मिलेन भनौँ न, मिलाउन सकिएन कि। तपाईँ उच्च शिक्षाको लागि तपाईँ काठमाडौँ जानुभएको थियो भन्ने सुनेको थिएँ मैले होइन? यहाँ काठमाडौँ भनेको त तपाईँको कलाकारको त मेन त उहीँ हो, तपाईँले काठमाडौँमा बस्दाखेरि अलिकति दिग्गज कलाकारहरूसँग होइन तपाईँको भेटघाट गर्ने, गीत सङ्गीतहरू आफ्नो गीतहरू रेकर्डिङहरू गर्ने होइन आफ्नो कला सुनाउने अवसर मिल्यो कि मिलेन? त्यो एक क्षण त्यो अवसर आएको थियो। हजुर, त्यसलाई म ठुलो अवसर त भन्दैन, सानो यसो मेरो साथी मार्फत उसको एकजना मान्छे इन्टरनेटबाट काम गर्नुपर्छ प्राविधिक भनेर के कार्की, उहाँले नै मलाई लानुभएको थियो का टेटो नेपालमा, नारायण दाईसँग भेट भएको थियो, मैले उहाँको एउटा गीत गाएँ दुइटा फुल देवालले भने, भाइ तिम्रो स्वरले मलाई प्रभाव पाऱ्यो, प्रभावित भएँ म, ठिक छ अलिकति म्युजिकहरू सिकेर आऊ, सोर्ट टेस्ट पास हामीले गर्ने हो, तिमीले आफ्नो स्थान राम्ररी बनाउन सक्छौ भन्ने सम्मको कुरो भएको थियो। त्यसपछि त्यहाँ मुभमेन्ट भयो काठमाडौँमा, त्यो आन्दोलन अब तपाईँलाई सबै थाहा भएको कुरो थियो, त्यसले गर्दाखेरि म काठमाडौँ छोड्नु पर्ने बाध्य भएँ, त्यसरी ब्रेक भयो। गीत सङ्गीतमा निरन्तर लागि परिराख्नु भएको छ होइन, के छ भविष्यमा कुनै एउटा गीत रेकर्डिङ गर्ने विचार छ कि होइन? म यसो यो अब म गर्दिनँ, यसो भाइ बहिनीहरूलाई सिकाउँछु भन्नु मात्रै, त्यति मात्रै छ होइन? त्यस्तो चान्सहरू अप्सन मिल्यो भने त होइन, आफूसँग भएको एउटा चाहिँ कला प्रतिभालाई किन चाहिँ मार्न दिने भन्ने खालको अलिकति त्यो सोच पनि आउँछ। गीतहरू पनि अब बसेर लेख्नुपर्दा गीतहरू पनि लेख्न सकिन्छ, त्यस्तो अवसरहरू भयो भनेदेखि, त्यस्तो चान्सहरू मिल्यो भनेदेखि गाउन सकिन्छ होला जस्तो लाग्छ। गाउने चाहना छ, चाहना छ, इन्ट्रेस्ट छ भनौँ न, इन्ट्रेस्ट छ। तपाईँ त सामाजिक काममा पनि त्यतिकै लागि परिराख्नु भएको छ होइन, त्यस्तै राजनीतिमा पनि तपाईँ हुनुहुन्छ, के छ अहिलेको राजनीतिलाई तपाईँको भाषामा भन्नुपर्दा कस्तो के भन्नुहुन्छ? अहिलेको राजनीति भनेको म चाहिँ राजनीति नै भनेर त्यही शब्दलाई म व्याख्या गर्न चाहन्न होइन, राजनीतिलाई अलिकति थोरै उ गरेर राज्यको नीति त्यतापट्टि गएर चाहिँ अहिलेका पोलिटिसियनहरूले राज्यको नीति चाहिँ कस्तो हुन्छ, राजनीतिक नीति के त हामी हौ, हामी एउटा पात्र हौँ होइन, तर राज्यको नीति चाहिँ हामीले कसरी चाहिँ ल्याउने, राज्यमा नीति कसरी बसाउने, सिस्टम कसरी बसाउने? तपाईँलाई कस्तो लाग्छ पञ्चायतदेखि अहिले प्रजातन्त्र हुँदै हुँदै तपाईँको लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दाखेरि त्यो सिस्टम बसेन, नीति बसेको छ जस्तो लाग्छ कि छैन जस्तो लाग्छ? त्यो सरसरी हेर्दाखेरि एउटा बाहिरी उसले हेर्दाखेरि होइन त्यो देखिन्छ, देखेको देखिन्छ त्यो, तर कस्तो हुन्छ भनेदेखि दुई चारवटा वर्षमा 8 किलोमिटर बाटोहरू बनेर होइन दुई चारवटा भवनहरूको शिलान्यास गरिएर
จนอันเล็บก็เห็นตัดด้วยการบริโภคนะเทลเทลเลยสิที่เอาไปแปรตัวพังไปนะเอาดีกว่าบิ๊กแอสก็ลากิจมาที่บอร์ดบัสเนี่ยจะเอาเคนเดียลีดเดอร์ชั่วไปเลยนะจีเอกลักษณ์ policy บ้านบัสนี่ที่เราทำระบบมา track มาบ้านบัสเอาไปก็แบบนั้นมาบ้านนู้นปาร์ตี้คือดีกว่าบิ๊กแอสจัตุอาบัสปัตตักเช่แอมรอดเดสเลยอะไรกันดีอันนี้เดสอันนี้มูลค่าก็ตุลานามาฟอร์กมาร์เนี่ยใช่ไหมจีก็เสร็จจานจีแอมรอดลักษณ์ตัวที่เอาราชเลี้ยวลักษณะนี้ก่อนหนึ่งปารุเอาไปที่ศิษย์ศรัทธาเป็นอาวุธใช่ไหมนะอันนั้นเป็นอาวุธเอาเป็นเนปาลกอร์เมนต์เกี่ยวกับแท็กซ์เป็นอินฟินเดย์แท็กซ์ก่อนหรืออุดใช่เอาสับปะรดสูงมาตั้งแต่แรกตาเอาบาตรการ์ดเนี่ยเป็นกูรูนี่ก็เลยก็จริงอุตสาหกรรมบางชิ้นก็เลยจริงกันแต่ไปทำมาเป็นนะบาตรการ์ดเนี่ยแต่ตัวมันนับเป็นมอเตอร์ปนักกูระเนปาลตัดเสพนี่กิจประเทศมาจีนเนี่ยก็เดี๋ยวโอลมาบิชมากิจประเทศมันตัวจีนเนี่ยก็ใช่เนี่ยตบละก็สตลักใช่ตอนตบละก็คุณีดอสเซน่ามันใช่เปล่าบอกก็ทำมาก็เสียเลยสวดชันต์ต่อ job สวดชาคีกันก็รู้สึกมันเลยสวดชาเนี่ยเที่ยดีเหรอไอ้พวกกอบรับเลยมักกิษานุวันนั้นบ้านเนี่ยอวสตาชักกิษานุสตลักใช่ตัวตัวใช่เนี่ยตัวคุณเดี๋ยวก็มีใช่ไหมขุ่นเลยนะตัวชั้นนั้นมาทำมาเนี่ยมันเจอเลยจุนเนี่ยระอาตมาสันตุสติอาตมาโกรบจุนโอเนี่ยบัตรบันบุญบัตรเที่ยวไอ้นะตัวเนี่ยนั่นน่ะบอกว่าใช่นะสามัญเนี่ยนุ่มแบบนั้นสามัญเนี่ยว่าหน้าที่การเนี่ยมันจะเรื่องมาพลานุทำมาสตัวการก็สู้ไอ้นะบ้านเราอุลเล่บ้านนักเรียนโกรบเล่อุลเล่บ้านนักสักเนี่ยอวสถาถ้าตอนนั้นเป็นว่าคีชานเล่มาโกรบเล่มาคีชานุบ้านเนี่ยอวสถาใช่เนี่ยสตลักใช่ตัวเป็นที่ใช่นะว่าไอ้เมื่อกูด่านกินอะไรเนี่ยเอาว่าไอ้เมื่อจะบาดเกิดจริงอะไรแบบนี้มั้งนะกูด่านบาดเลยจีนดุนีย์อาจจะเอาไปคิดอะไรจีนเอาไปโซลเดอร์มาจีเอาไปน้ำก็แท็กซ์คอมซ่าเอาไปอะไรก็ตัวเองก็จะดิฟสามอีกดิฟบอร์ดิ้งก็ได้ก็ได้ก็ซ่าไอ้นะมอลบีบจีนเอาไปแปะแต่จะมาตรามาจีอุลเลจีอาฟนเดสบาจีเคยอุตปันก็จีดิบิทันก็จะซ่าอัตเต้มอลอามีเรียนเอาได้เคยปอนด์ที่ชาตินุบัสซ่าอัตเต้มอลอาฟนเดสมาจีวันนี้ก็300ไอซีมา400ไอซีมาปั้นจ้าชิตุก็เสียดีวันจ้าอุตสาหกรรมเรื่องนี้จีนามาเอาแต่ผู้ริษัทจีนแค่จอมมาหนีกลับกันจนกลายเป็นมวยลายเลยจีนเมื่อสิ้นสามวันแล้วแท้ก็จะแบนหนีกลัวด่านเอกจีดีการ์ดอยู่ด่านการ์ดช่างช่างจีงงช็อตได้ก็อยู่จุดโตทั้งไปรัฐนิติเขตรมาปุ่นี่เอาไปอาบดมันเชยเนี่ยพอยเล่สบายปาร์ตี้รูปพอยเล่เด็กินNepalमा भएका प्राय सबै धेरै पार्टीहरु क्रान्ति गरेर आएका पार्टीहरु छन् एक अहिले भखर चाहिँ अब केही पार्टीहरु चाहिँ अब क्रान्ति नगरीकन हैन देशमा अलिकति परिवर्तन गर्नुपर्छ देशमा केही गर्नुपर्छ भन्ने उद्देश्यले हैन देश अब रितिसको देश खोक्रो भइसक्यो यहाँका युवा शक्तिहरु सबै विदेश पलायन भइसके भनेर उनीहरुले देश बनाउनु पर्छ भनेर कम्बर कसेर लाएका केही नयाँ पार्टीहरू देखि बाहेक पुरानो पार्टीहरू त उनीहरू त क्रान्ति गरेर आएको हो नि त आज तपाईँको लोकतान्त्रिक गणतन्त्रमा आइपुग्दा पनि आइपुगिसक्दाखेरि उनीहरूको त क्रान्ति के को लागि थियो र के हुँदैछ तपाईँले भन्नुपर्दाखेरि यो अलिकति सिद्धान्त र जुन सैद्धान्तिक हुन्छकुनै पनि पार्टीको एउटा नीति हुन्छ सिद्धान्त हुन्छ होइन त्यो सिद्धान्तभन्दा अलिकति आउट ट्र्याकमा हिँड्न खोजेको हो कि बाटो अलिकति चेन्ज हुन खोजेको हो कि होइन हो त्यसको चाहिँ अलिकति मैले चाहिँ अभाव महसुस गरिरहेको छु अब उदाहरणको लागि अब विश्वमा एकपल्ट यस्तो ट्रेन्ड थियो कि गोरा र कालाको विभेद थियो होइन गोरा काला कालालाई चाहिँ सत्तामा पुग्ने नदिने हुँदै नहुने त्यो खालको हामीभन्दा समृद्ध राष्ट्रमा पनि त्यो खालको चाहिँ रहेछ र अफ्रिकाको नेल्सन मन्डेलाले यो विभेदलाई म तोड्छु भनेर उसलाई धेरै ठाउँबाट मार्ने खालको चाहिँ ऊ पनि थिएटर पनि आयो होला तपाईँ आन्दोलनबाट ब्याक अप भन्दा पनि आयो होला होइन त्यति गर्दा गर्दा पनि उसले चाहिँ त्यो उसलाई उसले लिएको आफ्नो त्यो सिद्धान्त र नीतिलाई चाहिँ उसले
ट्र्याक नछोडिकन आन्दोलन गर्दै जाँदाखेरि पछि उही नै व्यक्ति हो सायद गोरा कालाको विभेद हटाउने हराउन सक्ने त्योबाट पनि होला सायद अब के अरे अमेरिकामा चाहिँ बारका ओबामा अब काम जाति जातिको मान्छे होइन राष्ट्रपति पनि सफल पनि भए हो सिद्धान्त जुन सिद्धान्त लिएर मान्छे हिँडेको हुन्छ अडिएको हुन्छ पार्टीहरू लिडरसिपहरू होइन त्यो सिद्धान्तलाई चाहिँ गन्तव्य सब पुऱ्याएर हिँड्न सक्यो भने त्यसले एउटा सुखद परिणाम पनि दिन सक्छ र आफ्नो नाम पनि कमिन्छ आजीवन चाहिँ राष्ट्रले चाहिँ के अरे पुजिने व्यक्तित्व पनि भन्न सक्छन् अब हामीले उदाहरणको लागि टाढा किन जाने ती मलेसियामा हेरौँ न मोहम्मद माथिर भन्ने मान्छेले मलेसिया 20 वर्ष आँक्दाखेरि नेपालभन्दा गरिब राष्ट्र जहाँ कि त्यहाँ साप मात्रै पाइन्थ्यो अरे जङ्गल सापहरू उसले 20 वर्ष आँक्दाखेरि अहिले वर्ल्डको लगभग चाहिँ पर क्यापिटा इन्कम हुने कन्ट्री भएको छ वैदेशिक देशबाट हजारौँ मान्छेहरूलाई चाहिँ श्रम दिएको छ जागिर दिएको छ अहिलेको राजनीति पार्टीहरूले त्यो त्यो तपाईँले जुन उदाहरण दिनुभयो त्यो स्थानमा पुर्याउन सक्लान् त कस्तो लाग्छ त्यो इच्छा शक्ति भयो भने मैले तपाईँलाई अघि नै भनेँ नि मोहम्मद माथिरको नेल्सन मन्डेलाको एक्जाम्पल इच्छा शक्ति भयो भनेदेखि एउटै व्यक्ति काफी हुन्छ तपाईँलाई मनपर्ने नेता अहिलेसम्म नेपालमा जन्मेका नेताहरूमध्येमा यो चाहिँ नेता चाहिँ एकदम मलाई यो कारणले मनपर्छ होइन अब त्यो अब गर्नु पर्दाखेरि त अब दुई चारजना नेताहरू आउन सक्छन् होइन र पनि एकजना मान्छेको नाम भन्नु पर्दाखेरि अब त्याग गरेको आधारमा त्यागको हैसियत हिसाबमा भन्नुपर्दाखेरि त अब हाम्रो अब केपी ओली होइन जतिखेर हामी बाल्यकालमा हुँदाखेरि चाहिँ उहाँको सुनिन्थ्यो उहाँको चाहिँ के अरे टाउको मोल तोकेको या पनि के अरे के अब चाहिँ के अरे सब छन् कता कता भने उनी खोजेको के भन्ने होइन सुखानीका शैलीहरूसँगै चाहिँ उहाँ चाहिँ लाग्नुभएको भागेर चाहिँ बस्नुभएको भन्ने खालको पनि आएका हुन् त्यागी अब नेताहरूमा अब उहाँहरू नै पर्नुहुन्छ त्याग त सबैले आफ्नो ठाउँमा गरे होला अन्य पार्टीको चाहिँ अब नेतृत्व पङ्क्तिले पनि गरे होला नि होइन केपी ओलीलाई कस्तो रूपमा चिन्नुहुन्छ छोटो एक शब्दमा भन्दा पनि हुन्छ एउटा देशको लागि भिजन बोकेर हिँड्ने मान्छे चाहिँ हो मलाई त्यसरी चाहिँ म त्यसरी लिन्छु पुष्पगोल दाल उहाँ पनि राम्रो मान्छे हो एउटा चाहिँ एक खालको एउटा आन्दोलन गरेर आउनुभयो होइन उहाँको त्यो आन्दोलन पछिको उहाँको चाहिँ एउटा सपना के थियो है त्यो अब पुर्याउन सकेन कि पुर्याउन बाँकी छ कि पढे लेखेको मान्छे हो राम्रै भन्नुपर्छ रवि लामिछाने उहाँ त अब अहिलेको अब युवा पङ्क्तिको मान्छे होइन उहाँले अब स्टल गरेर अब के अरे होइन कस्तो रूपमा चिन्नुहुन्छ तपाईँले अब हामीले बुझेअनुसार उहाँ गरेअनुसार त अब मान्छे समग्रमा ठिकै हो भन्ने चाहिँ अब लागेको हो होइन शेरबहादुर देउपा उहाँ पनि ठिकै राम्रै मान्छे हो र पनि हुन्छ नि अब राम्रो त सबैजना राम्रो हो तर पनि यो कारणले चाहिँ म होइन अब सिधै अब लाटो भाषाले भन्ने हो भने त अब लगभग नेपालको सबभन्दा बढी प्रधानमन्त्री खाने उहाँ नै हो धेरै प्रधानमन्त्री हुने मान्छे चिन्नुहुन्छ लगभग 5-6 वर्ष 5-6 पल्ट नै भइसक्यो होइन राजेन्द्र लिङ्गन ऊ चाहिँ अब एक खालको अब फेयर मान्छे भने सुनिन्छ अब बुझिएको हो त्यसरी ठिकै छ अब तपाईँलाई चलचित्र क्षेत्रतिर गएँ दुईजना म को नाम लिन्छु होइन ठिकै छ एकजना छान्नु पर्यो राजेश हमाल कि भुवन केसी फिल्म त लगभग राजले भन्दा अब भुवन दाईले नै पहिला खेले होला सायद र पनि राजेश दाईको अलिकति ऊ अभिनय अब ले गर्दाखेरि उहाँलाई चाहिँ मलाई अलिकति ऊ लाग्छ राम्रो लाग्छ दयाहाङ राई कि सौगात मल्ल दयाहाङ राई नै भन्नु पर्ला तपाईँलाई
มันพอดีข้าวนะเมื่อสามวันเนี่ยดาลบัดสับดิบที่เนี่ยมันน่าพอดีมันน่าพอดีแล้วตัวเกี่ยววันจันนี่ตัวควอดดูกี่เกี่ยววันจันนี่โลกายโลกะเมื่อตอนเพศก็อะไรบินอะไรมันจะมาตัวเองมาแล้วติดข่ายอะไรนะมาสมัยก็ดีอะไรนะว่าต่อไปปุ่นี่ว่าคลาการิตามาอาบดดมันเชกิจสังกิตปฏิอุติเกย์จุกับบอยกุมันเชเนี่ยนั่นอะไรอากาศนี่นั่นปีเดียรู้จูสังขูบีปุ่นี่ชาปฏิบัติปุ่นี่ชาเนี่ยที่นี่รู้อาจจะแพลตฟอร์มน่ะพาราโอเจลมาพาร์เอกาชันนะไอ้นะคุยเอาว่ามาแก้มตั้งแก้มเดี๋ยวบีชมาช่วยเอกาชันไอ้นะที่สุดขั้วก็มันจะลักยี่บันนั่นจ้ะทุกเช่นเอาว่าอีสต์มาที่บ่อเอาว่าบิบินน์มันตั้งแล้วชั้นเอาบิบินน์บิบากีมันตั้งแล้วไอ้นะเอาว่าสังคีมันตั้งแล้วกี่มันตั้งแล้วล่ะอัลกิติรัสรัสก็อัลกิติคลาการ์ก่อนอะไรอัลกิติมาที่บราบุนีอัลกิติพรมันก่อนอุปนิกรรมเจนีตัวอาศัยพอสิทธิ์ลักษณะไปไอ้เนาะอย่าง example เอาบ่มาล่าสุดนั้นมาเอาก็ตาฮัมรบอยส์บัฟฟอนิกี้มาฮัมรจินาบอยนี่ที่ไหนเนี่ยออนเดย์บอยนี่ค่ะเก็บพอร์ลกี้เกย์โอ้เลยอ่ะปุ่นี่เอาบ่คอมเพลชันก่อนเนี่ยเด็กก็ตากันเก็บบาร์จีเอ็ปเอาบ่เอาด์บอยนี่เลยอินเดียมาก่อนเมนูกับพอร์ลเมนูกับพอร์ลไอ้เลยถ้าไม่สถาปนาเคสตันเลกัสมันนี่สิเนี่ยก็เอกจันทร์คีคุณฮีโร่มีเลยถ้าเกิดนามบีโรนอเบิร์ตคอปโรนอเบิร์ตคอปเลยจีแค่ขุดเต็มดอกเอเรจีแค่ที่มีดุสเดียบีวันเนี่ยอาศัยไปมาเอกวันเดียวันนี้สิเนี่ยมันจะเอาไปตัวไลฟ์เห็นไปนะพระวาสก็ฟิลิปมาคนนี้กิจกรรมเนี่ยโอกาสมีเลยก็ตัวออฟเซอร์อุลเล่มีเลยก็เรื่องสิวันนี้สิเนี่ยมีเลยอัลกิตี้เนี่ยจะถอดเอาไปน้อยเด็กโอ้กีนักเรียนสระก็กระเดกโอ้กีปฏิบัติจริงนั้นนักเก่งโอ้กีเท่าที่คีบันนั่นจะทำเนี่ยเลยนายปฏิบัติเลยก็ที่ไปเลยอ่ะว่าเอ้ยมันตัวทำมาพูนน่ะสักเนื้อรสู้ไอ้นะวันนี้มันเชื่อเลยจุดตัวไปเนี่ยกิจสังกิตนะลากีพอร์นบ่อยติกาบอร์สสมัยนะคีก็รสักยันไอ้นะแต่รับนี่ไอ้เรื่องนี้รันต์รูปมาตัวไปกิจสังกิตอุติเกย์สุนีรักนุบายซะไกรักนุบายซะกุนุนัยรักนุบายซะสิกายบินรักนุบายซะไอ้นะที่วันนั้นเอาตัวคีก็รสักยันก็ใช่นะรับเนี่ยเมื่อเราเคยเรียนชาบ้านก็ติดไป frustrated ปุ่นบอกว่าสันนิษฐานเนี่ยที่สุดมันจะเล็กยิ่งวันนั้นจานันจ์อันนี้ที่สุดอบอิสต์กอลต์ก่อนหน้าปัจจุบันปุ่นก่อนหน้าปัจจุบันใช่เนาะสังกัดสังกัดปัจจุบันอาภิษณ์ปฏิบัติชอบอาภิษณ์ขบิชอบแต่มาสังกัดวันนี้ชอบปุ่นชอบไอ้เนาะวันนี้ตัวที่เราเน้นตัวที่ได้เอาคุณมันทำมาสิ่งนู้นบ้านเนาะก็คือสมาชิกสัมปรายการก็คืออาหารบ้านเนาะไอ้เนาะอาทิตย์ก็ได้แต่สมมติแบบที่เลยนี่ลากุปันลากุปอนุปันเองจะแบบนิราศบาระอุบาระแต่แบบที่เราทำแล้วจะพยายามเพิ่มเลยนะอันนี้ชัดเจนกว่านี้สังกัดสังได้รักรักทักให้ดามรู้จุดตัวไปกิจสังกิตนะอะไรแบบนี้อุ่นใจนะตอนนั้นแฟมิลี่บาระก็ติดกับสปอร์ตอะไรก็ซะอุ่นใจสปอร์ตอุ่นใจแบบที่จะดามรู้อุ่นใจจินินชาจินจินมันเฉลยสัตย์ที่ไปอะไรบ้างสัตย์ที่ไปอะไรบ้างแต่ว่าไปขั้วก็สัตย์ที่ไปอะไรบ้างที่ว่าออสเตรเลียโอ้โหไปยังจ้าเห็นนะแต่ก็ชามันเรื่องแบบที่แสดงภาษาก็หนูภาษาแปลก็ต้องเห็นอะไรบ้างในขั้วก็มันตัวลักษณ์คือการเนี่ยสัตย์ที่ไปอะไรพวกนี้ฉันจะตัวลักษณ์ใช่ไหมจะตัวลักษณ์ตัวที่ว่าดูจะพาร์ทเราบ่อยเนี่ยอัลจ้าเห็นนะดูจะพาร์ทเราไปอัลจ้าคือการเนี่ยไม่ใช่เรื่องจ้าปุระการเนี่ยแล้วทำไมเลยมันนุบาร์ตะคีบันนึงไอ้เนี่ยบ่อยสักแค่ปุระการเนี่ยทำไมการนุปอนเอาวันเด็กินการตะเคียนามรู้ไอ้เนาะตัวปุระการเนี่ยแล้วปุ่นี่รามรู้รามรู้อันเจ้าปุระการเนี่ยแล้วปุ่นี่อาทิตย์เสาร์มีรูการเนี่ยปอนเดียวปุระบ่อยจะวันนี้อันเจ้าแล้วปุ่นจะทำไงมุ่งจ้าไอ้เนาะแล้วถ้าว่าไปที่ว่าบางคนก็ต้องเห็นเนี่ยตัวเชื่ออะไรรามรู้ที่เรารามรู้แม้จะจันทร์สมมาลากเดนะลักษณะตัวเป็นการเฉพาะมันกิจสังเกตสิการอะไรนี่ดอกนุบาสัยเนี่ยโยโยเฉพาะละตัวเป็นคีบันนุนจ้ะเอกคลาบันเนี่ยกูรู้เอกคลาการเฉพาะบันเนี่ยกูรู้
जसरी हामी समुद्रको गहिरा हामी नाप्न सक्छौँ नि त्यति नै अथा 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 गहिराको हुन्छ यो होइन। एउटा कलाकारले जिन्दगीभर के अरे चाहिँ कलाकारितामा चाहिँ उसले सङ्घर्ष गरे पनि उसले कहिले पनि सन्तुष्टि प्राप्त गरेको होइन। जुन दिन ढल्छ त्यही दिन उसले विश्राम पाउने हो। म त गहिराइमा पुगेको छैन भन्ने उसले त्यो अनुभव गरिरहेको हुन्छ। त्यो मान्छे समाजमा त बाँचेको हुन्छ होइन, को मान्छे कस्तो छ भन्ने कुरा, तपाईँ कस्तो म कस्तो भन्ने कुरा कसरी मान्छेले छुट्याउँछन् जस्तो लाग्छ तपाईँलाई? यस्तो हो, अब साथीभाइ पनि धेरै खालको हुन्छ होइन, आफ्नो सर्कलको साथीभाइ धेरै खालको हुन्छ। कोही मिठो कुरा गरिदियो अनि समस्या आएपछि पन्छिदिने होइन, कतिपयहरू उसले तितो कुरा भनिदिन्छ तर उसले साथीको जुन एउटा आत्मीय सम्बन्ध हुन्छ उसले कहिले पनि छुटाएको होइन, छुटाउन चाहँदैन ऊ। उसले बोल्छ तितो कुरा बोल्छ, खर बोल्दैन, आफ्नो ठाउँमा छ। र भनाइन्छ नि, साथी बनाऊ त यस्तो बनाऊ कि जस्तो तिमीलाई साथी रहन्छ। कलालाई तपाईँ कस्तो रूपमा लिनुहुन्छ? कला त यो अब मैले अघि नै भनिसकेँ, अघि पनि भने मैले एउटा अथवा यो गहिरो शाखा जस्तो हो होइन। जस्तो मैले भन्न खोजेको, जस्तो मान्छेलाई कसैलाई के मनपर्छ, कसैलाई के मनपर्छ होइन, कसैलाई अब तपाईँको मदिरा मनपर्छ, कसैलाई चुरोट बिँडी मनपर्छ, कसैलाई अझै भोला गुड्का होइन, पान पराग यस्ता विभिन्न खाले कुराहरू मनपर्छ, त्यसमा डुबेका हुन्छन् होइन, त्यसको नसामा डुबेका हुन्छन्। कतिपय अब चाहिँ अब विभिन्न खाले उसमा डुबेका छन्, लतको रूपमा लिएका छन्। म पनि एउटा चाहिँ कला क्षेत्रमा आबद्ध भएर हिँडेको मान्छे हो, म कलालाई एउटा लतको रूपमा लिएको छु। कसैले त यो बिर्सी भन्दाखेरि म बिर्सिनेवाला छैन। तपाईँ कस्तो? तपाईँको कुरा त ठिक हो, त्यो एउटा निशा जस्तै हो, त्यो निशा नै हो त्यो होइन। तर निशा पनि दुई खालको हुन्छ, एक खालको अब चाहिँ मदिरा पान खाएर हिँड्नु, अरू खाएर हिँड्नु, त्यो निशा र यो निशा भनेको यसमा धेरै नै फरक पर्छ। जुन कलाकारिताको निशा हुन्छ त्यसले मैले अहिलेसम्मको यो उमेरसम्म आउँदाखेरि मैले बुझेको चाहिँ यसले समाजलाई कति पनि क्षति र कति पनि हानि पुर्याउनु होइन यो कलाको निशाले। तर अरूतिरको निशा भनेको चाहिँ कस्तो हुन्छ भनेदेखि यसले प्रत्यक्ष रूपमा असर पनि पाइरहेको हुन्छ र त्यस्तो निशा गर्ने व्यक्तिहरूलाई लगेर हामीले चाहिँ विभिन्न सेन्टरमा राखेर छुटेर के अरे नयाँ जीवन पनि पाएको यथाथ हामीले देखेको छ होइन। तर कलालाई त्यो पाठ त्यसरी हामीले व्याख्या गर्न मिल्दैन। जस्तो जीवनमा मैले कलाकारितामै जोडेँ हो होइन, जीवनमा के पाएँ र के गुमाएँ जस्तो लाग्छ? अब गुमाउनु त अब किन गुमायो होला त होइन, पाउन पनि त्यस्तो ठुलो त त्यो उपलब्धि पाएको होइन। र पनि अहिले आफ्नो ठाउँमा बसेर जति जे गरिरहेछ सामान्य सङ्घर्ष गरिरहेछ, सायद मैले पनि अब बहिनी र बोर्डिङमा 5-7 वर्ष गरेँ, अब देखाउ ठाउँमा कन्टिन्यू गरिरहेको छु होइन। अब राम्रो खालको विद्यार्थी निकालेर उसलाई माझेर उसलाई चाहिँ लगेर स्टेजमा चढाएर कम्पिटिसनमा उतारेर पोजिसन आउँदाखेरिको क्षण भनेको त्यो अभिषेकसँग बन्द रहेछ। र मैले पनि बाँच्नुको एउटा सार्थकता रहेछ ममा पनि, मैले वर्षमा 1-2 जना कलाकार त मैले पनि जन्मदै रहेछु। यो के अरे चाहिँ फर्स्ट स्टेजको लागि त मैले पनि तयारी गर्न सकेछु, भोलि यिनीहरूले ठाउँ पायो भने गर्न सक्लान्।
त्यो एउटा आत्मगौरव खुशीको अनुभूति चाहिँ हुँदो रहेछ मैले अब गौरीमा एकपल्ट सिकाउँदाखेरि अलिकति काम कम कम सुन्ने विद्यार्थी थिएँ अनि सरले मलाई अर्को लिनुहोस् न भन्दाखेरि होइन म उसलाई लिन्छु उसको भोकल राम्रो छ भने मैले उसलाई ल्याएँ उसले जिल्लाबाट पनि पोजिसन ल्याएँ होइन ऊ अहिले ऊ जहाँ होस् जुन ठाउँमा होस् उसले मलाई फोन गरिदिन्छ जीवन जिउने क्रममा यो चाहिँ साह्रै बिर्सन नसक्ने एउटा दुःखको क्षण हुन्छ नि त्यो क्षण सम्झिन सम्झाउन खोज्दाखेरि तपाईँले त्यही नै हो अहिले तपाईँले कलाकार त हामी कलाकार हौँ भने जस्तै मैले सङ्घर्ष पनि गर्न खोजेँ बाटो भएर पनि धेरै खोजेँ होइन र आफूसँग प्रतिभा हुँदा हुँदै गला हुँदा हुँदा पनि यसलाई सही ठाउँमा लगाएर मैले अलिकति म चिनिन नपाउँदा अलिकति मैले त्यो वातावरण नपाउँदाखेरि होइन म त्यत्तिकै पो म हराउन आँटेको छु कि समयबाट त्यत्तिकै म विलिन हुन पो आँटेको रहेछु कि भन्ने खालको कता कता भित्र मन दुख्ने मन छुने खालको छेड कहिलेकाहीँ मनस्थितिमा त्यो आउँछ त्यो आउँदो गीत सङ्गीतमा चाहिँ लागि परिरहँदाखेरि तपाईँको सबैभन्दा धेरै खुसी भएको क्षण खुसी त अब त्यही हो मैले काठमाडौँ बस्दाखेरि होइन नाना छ मेरो प्रत्यक्ष लगभग एक घन्टा मैले चाहिँ बस्ने मौका पाएँ र एउटा सरसम्राट राष्ट्रिय कलाकार उहाँले दिएका मलाई सल्लाहहरू सुझावहरू होइन त्यो क्षणले गर्दाखेरि म एउटा जुन खालको ऊर्जा प्राप्त भएको थियो हो त्यो क्षण चाहिँ म एउटा कलाकारिताको एउटा चाहिँ सानो एउटा विद्यार्थी भएको नाताले त्यो क्षण चाहिँ मेरो एउटा अविस्मरणीय क्षण म ठान्छु मैले यसलाई नियन्त्रण दिन तपाईँले आफूले काम गरेको कुरा बताउनु भयो होइन खुसी लाग्यो मलाई पनि जस्तो म पनि मैले पनि धेरैवटा भिडियोहरू मैले राष्ट्रिय स्तरका कलाकारहरूसँग पनि मैले काम गरेको छु त्यो कुराहरू म कतिपय साथीभाइहरूलाई सेयर गर्छु क्या जस्तो तपाईँले प्रज्ञा भवनमा मैले कार्यक्रम गरेँ भनेर भन्नुभयो नि होइन त्यस्तै म पनि सेयर गर्छु जुन अहिले हेर्न चाहँदा पनि देख्न सकिन्छ क्या खोज्नुपर्छ होइन हेर्न चाहँदाखेरि पनि देख्न सकिन्छ त्यो समयमा अब त्यो तपाईँले गरेको कार्यक्रमहरू अब त्यो रेकर्डिङ गरेर राखिएको थियो थिएन होइन त्यो मलाई थाहा भएन तर पनि मैले आफूले गरेको कार्यक्रमहरू अहिले हेर्न चाहँदा पनि हेर्न सकिन्छ तर पनि मैले यस्तो काम गर्छु भनेर भन्दाखेरि पनि मान्छेहरूले पछाडिबाट कुराहरू काटिरहेको छन् क्या गफ लगाउँछ भने यस्तो कुराहरू काट्छन् त्यस्तो मान्छेहरूलाई तपाईँ के भन्नुहुन्छ त्यो त अब उनीहरूप्रतिको एउटा त्यो जुन एउटा हुन्छ नि अदूरदर्शीपना हुन्छ नि त्यसलाई अदूरदर्शीपना नै भन्छु म जस्तो फिसाइरहेको म चाहिँ एक खालको मजाक गरिरहेको जस्तो लाग्छ क्या जस्तो तपाईँले कसैलाई सुनाउनु भयो कोही साथीभाइलाई भन्नुभएको होला मैले यसरी प्रज्ञा भवनमा कार्यक्रम गरेको हो नारायण गोपालकोसँग चाहिँ म बसेर कार्यक्रम गरेको भन्दाखेरि उसले सुन्न त सुनिदिन्छ पट्टिपट्टि गरेर उसले कुराहरू चाहिँ अब काटिरहेको हुनसक्छ होइन त्यस्तो मान्छेहरूलाई तपाईँ के भन्नु त्यो चाहिँ अब कस्तो भनेदेखि त्यो बुझी बुझ पचाएको जुन त्यस्तो खालको मान्छे हुन्छ नि उसले बुझी पनि आएको छ तर उसले बुझ पचाएर आएको छ होइन अब एउटा भनेको छ नि मूर्खको चाहिँ के अरे औषध नै हुँदैन भन्छ नि मूर्खदेखि दैवट डरा भन्छ नि त्यस्तै हो त्यस्तो खालको चाहिँ के अरे सोचाइ लिएर हिँड्ने मान्छेहरू व्यक्तिहरू कतिपय कुराहरू म आफूले सोध्न सकिनँ होला होइन यो चाहिँ सोधेको भए हुन्थ्यो भन्ने पनि तपाईँको मनमा लागेको होला अन्त्यमा जाँदा जाँदै अन्त्यमा तपाईँको मनमा लागेका केही कुराहरू छन् भने त्यही हो अब म पनि अब कला क्षेत्रकै अब चाहिँ एउटा विद्यार्थी भएकोले होइन अब जति पनि अब आउने नयाँ पिँढीहरू छन् भाइ बहिनीहरू अब हामीले त बाटो भेटिन कि बाटो बिरायो कि अब गर्न सकिन कि अब अहिले त अब विज्ञानको प्रविधि छ टेक्नोलोजीको समय छ घरमा बसेर पनि प्र्याक्टिस गर्न सकिन्छ रियाज गर्न सकिन्छ होइन आफूसँग प्रतिभा छ भनेदेखि त्यो प्रतिभालाई मार्ने होइन त्यसलाई कसरी चाहिँ प्रस्तुति गर्ने कसरी आफूले चाहिँ के ठाउँ खोज्ने स्पेस कहाँबाट खोज्ने
अति तिक्रोलाई चाहिँ अहिलेका भाइ बहिनीहरूले चाहिँ अति के चाहिँ संवेदनशील भएर चाहिँ लिएर हिँड्नुपर्ने हुन्छ। अन्त्यमा गसिप टाइममा आएर आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि धन्यवाद। धन्यवाद ठिक छ यहाँलाई पनि, मलाई यो अमूल्य मौका दिनुभयो, म पनि कुनै दिन यसरी चाहिँ मन्त्रवाद दिन सक्छु कि जस्तो पाए हुन्छ जस्तो लाग्थ्यो होइन, त्यसो भए म यहाँबाट आभारी छु। र मैले एक क्रममा बोलिरहँदाखेरि कतिपय ठाउँमा मैले तिता कुराहरू सायद गरेँ भनेदेखि होइन, यसलाई अब सबैले मिठै भनेछ, राम्रै भनेछ, यतिको भनेर सबैले अब लिनुहुनेछ सुन्ने श्रोताहरूले अथवा चाहिँ हेर्ने व्यवसायले होइन, त्यही नै अवश्य राख्छु। धन्यवाद।